स्पेसिस भन्ने कुरा बुझ्नु पर्यो है। सेम स्पेसिसकै सेम स्पेसिस सेम ब्रिडकै जस्तो डगहरू भन्यो भने सेम ब्रिडकै डग्सहरू होइन, उनीहरूलाई नि क्रस गर्यो भने जस्तै इनब्रेड माउस भनेको सेम स्पेसिस सेम ब्रिड भएकोहरू चाहिँ नि क्रस गरायो भने उनीहरूको आफ्नो क्यारेक्टरिस्टिक्सहरू चाहिँ नहराओस्, लुज नहोस् भनेर होइन, उनीहरूको आफ्नो क्यारेक्टरिस्टिक्सहरू चाहिँ लस्ट नहोस् भनेर चाहिँ इनब्रिडिङ गरिन्छ। इनब्रिडिङ किन गरिन्छ? कुनै पर्टिकुलर जेनेटिक क्यारेक्टरिस्टिक्स अथवा ट्रेटलाई प्योर राखिराख्नको लागि इनब्रिडिङ गरिन्छ भन्ने कुरा बुझ्नुभयो तिमीले है। यो भयो क्लोनिङ, हाउ इज क्लोनिङ डन भन्ने कुरा पनि हामीले हिजो पढ्यौँ। डलीको बारेमा पनि पढ्यौँ होइन, हाउ डली वाज द फर्स्ट म्यामल क्लोन भनेर पढ्यौँ। एक्ज्याक्ट सेम डिएनए एज मदर एन्ड ह्याड नो फादर भनेर यो पनि भनियो है। तिमीले मेरो साउन्ड कतिको लाउडली सुनिरहेको छौ, क्लियरली सुनिरहेको छ, बुझिया छ? सर यस सर क्लियर छ है? क्लियर भएन भने चाहिँ भन है। अब डलीको पनि भयो, मैले तिमीलाई अनि हिजो मेन कुरा भनेको थिएँ है, मेन कुरा चाहिँ त्यो क्लोनिङ कसरी गर्ने। क्लोनिङको मेन चाहिँ अब त्यो रिगर्स स्टेप्सहरू त यहाँ अहिले छैन। तिम्रो सानो डकुमेन्ट्री थियो, तिमीलाई म डकुमेन्ट्री नै देखाउँथेँ, तर मैले क्लोनिङ गर्नेको बेसिक प्रिन्सिपल्सहरू हामीले पढ्यौँ कि अस्ति। क्लोनिङ कसरी चाहिँ गर्न सकिन्छ, क्लोनिङ भन्दाखेरि कसैलाई याद छ तिमीलाई कसरी रिभाइज गर्न सक्छौ क्लोनिङ? इम्पोर्टेन्ट कुरा हो, यो कन्सेप्ट तिमीहरूले चाहिँ राखिराख्नुपर्छ कि यो क्लोनिङ चाहिँ कसरी गर्न सकिन्छ भनेको ह्युमनिक क्लोन कि होल एज आइडेन्टिकल अर्गानिजम निकाल्नु पर्यो भने जे मैले अर्को भने थियो, मलाई अर्को क्लोनिङ थियो, हाम्रो चाहिँ अब ल्याब त्यो सुरु हुन्छ, हाम्रो सबै त्यो क्लोनिङ गर्ने होइन, जिनहरू इन्सर्ट गर्ने त्यो सुरु हुन्छ, त्यो थ्योरीहरू सबै सुरु हुन्छ है। होल अर्गानिजमै क्लोन गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा नै हामीले पढ्यौँ है। कसैले भन्न सक्छ? एनीबडी कसरी गराएको थियो हामीले क्लोनिङ भनेर याद छ कसैलाई? न्युक्लियस पहिला म ऋषभलाई भनौँ, एकैछिन है, म ऋषभलाई सोध्छु। ऋषभ, तिमीलाई याद छ क्लोनिङ कसरी गर्ने? ऋषभको साउन्ड एकदम सानो आयो है, साउन्ड एकदम सानो आयो ऋषभ। अहिले साउन्ड आइरहेछ सर? अहिले आयो ल। पहिले चाहिँ एक सेल निकाल्ने होइन, अनि त्यसको न्युक्लियसको चाहिँ भाग निकाल्ने, अनि त्यसपछि त्योमा चाहिँ न्युक्लियसको भाग, न्युक्लियस नै निकाल्ने, न्युक्लियसको स्वयं भाग भनेको त न्युक्लियस नै निकाल्दिने एकको होइन। अनि त्यसपछि चाहिँ सोम्याटिक के अरे सोम्याटिक जुन बाहिरको त्यो हुन्छ कभरिङ, त्यो चाहिँ राखिदिने, अनि त्यसपछि चाहिँ इम्ब्रायोमा राखिदिने, अनि त्यसपछि क्लोनिङ हुन्छ। भएन, अझै क्लियर भएन ऋषभ। फर्स्टमा एकको न्युक्लियस निकाल्यो, न्युक्लियस निकालेर सोमाटिक सेलको के हालेको छ, कुन सेलको कुन अर्गानिजमको तिमीहरूलाई चाहिँ डिएनए हाल्ने हो त, त्यसको चाहिँ कसको हुन्छ नि डिएनए कसको चाहिँ राख्ने हो त्यसमा। त्यो सोमाटिक सेलको पनि न्युक्लियस निकालेर त्यो न्युक्लियस त्यो खाली गरेको एग सेल, खाली भएको एग सेल भनेको न्युक्लियस जुन निकाल्यो त्यसमा हाल्ने जुन सोमाटिक सेल्सको तिमीलाई डिएनए चाहिएको छ, जुन सोमाटिक सेलको जस्तो तिमीलाई क्यारेक्टरिस्टिक्सहरू चाहिएको छ। किनकि सोमाटिक सेल भन्नाले के बुझिन्छ? सोमाटिक सेलको डिएनए भन्नाले होल अर्गानिजम भन्ने बुझ्नु पऱ्यो तिमीले होइन र। सोमाटिक सेलको डिएनए भन्दै गर्दाखेरि त्यो डिएनएले त होल अर्गानिजमलाई रिप्रेजेन्ट गरेको छ। जस्तै डली सिपमा होइन, डली सिप कसरी निकालियो त होइन, नेम त डली, नाम चाहिँ डली राखियो। सुरुमा के निकालिएको थियो उसको, त्यो जुन त्यो डलीको डिएनए, त्यो डली सिपको त्यो पर्टिकुलर सिपको डिएनए इन्सर्ट गर्नुभन्दा पहिला जुन हामीले चाहिँ एक सेल जुन मदर सिपको चाहिँ एग निकालिएको छ त्यसको न्युक्लियस निकालेर त्यो डलीवाला सिपको होइन, डलीवाला सिपको चाहिँ नि त्यो सोमाटिक सेलको चाहिँ नि के न्युक्लियस निकालेर त्यो खाली गराएको एगमा हालेर सरोगेट मदरमा हालेर अनि डली निस्कियो। इक्जाम्पल है, यसरी तिमीले बुझ्नु। तिमीले बुझेनौ? सोमाटिक सेल्सको डिएनए हाल्ने भनेको त किनकि सोमाटिक सेल्समा त सबै बडीमा भएको जम सेल्स बाहेक त सबै सोमाटिक सेल्सको डिएनए कन्टेन्ट सेम हो, 23 पेयर्स ह्युमनको।
हो कि होइन? मलाई रेजिनाले भन त रेजिना हो कि है? हजुर सर। मैले के भने भन्दाखेरि रेजिना तिमीले मलाई सुनिरहेको छौ? सर यहाँ मम्मीले आएर डिस्टर्ब गरिरहेको थियो कि सर, अनि त्यही भएर म एकछिन डिस्ट्र्याक्ट भएको थिएँ। सर एकचोटि फेरि कन्टिन्यू गरिदिनु नि, म भन्छु अहिले के सोध्नु भएको। ओहो ल फेरि साउन्ड आयो है। मैले के भने भन्दाखेरि रेजिना तिमीहरूलाई चाहिँ मैले चाहिँ क्लोन कसरी गर्ने भनेर भने होइन, म्यामल्सहरू क्लोन कसरी गर्ने भनेर भने होइन। म्यामल्स भन कुनै पर्टिकुलर अर्गानिजम क्लोन कसरी गर्ने भन्दाखेरि अब चाहिँ इक्जाम्पल चाहिँ म्यामलको लियो है। इक्जाम्पल म्यामलको लियो, डलिसिपको इक्जाम्पल दियो। मैले चाहिँ अघिल्लो क्लासमा हाम्रो ह्युमन्सको इक्जाम्पल दिएको थिएँ है। मैले के भने भन्दाखेरि अब लेट्स चाहिँ कुनै चाहिँ अब ह्युमनकै ह्युमनलाई नै क्लोन गर्नु पर्यो। ल रेजिनालाई क्लोन गर्नु पर्यो है। रेजिनाको चाहिँ क्लोन गर्नु पर्यो हामीले। अब रेजिनालाई क्लोन निकाल्ने भन्यो भने है, फर्स्ट स्टेप के हुन्छ हाम्रो रेजिना? फर्स्ट स्टेप के हुन्छ हाम्रो? कुनै एउटा चाहिँ मदरको एग लियो, कुनै एउटा मदरको एग सेलेक्ट गर्यो हामीले। एग निकालेर मदरको न्युक्लियस निकालेर रेजिना तिमी सुनिरहेको छौ मलाई? यस सर। है, कुनै एउटा मदरको एग निकालेर न्युक्लियस निकालेर अब रेजिनाको कुनै एउटा सेल, सोमाटिक सेल यसमा चाहिँ सोमाटिक सेल नै किन चुज गरे हो रेजिना? मेरो क्वेसन चाहिँ यो हो कि सोमाटिक सेल नै किन चुज गरे हो? तिमीलाई क्लोन गर्नु पर्छ एक त हामीले खाली गर्यौँ। सोमाटिक सेल चाहिँ तिम्रो लिम, सोमाटिक सेल नै चुज किन गरे? सोमाटिक सेलकै न्युक्लियस हो नि त निकाल्ने। सोमाटिक सेलकै न्युक्लियस किन चुज गरेको? अनि सोमेटिक सेलमा चाहिँ अब हजुरको हाम्रो अर्गानिजम, होल अर्गानिजम बन्न चाहिने डिएनए सबै प्रेजेन्ट हुन्छ नि त, अनि त्यही भएर होल डिएनए कन्टेन्ट त्यहाँ छ। किनकि सबै जर्म सेल्स बाहेकको जति पनि सोमेटिक सेल्स छ त्योबाट निकालेको डिएनए, कुनै एनी वान अफ द सेल्सबाट निकालेको डिएनए चाहिँ नि इज सफिसियन्ट टु कोड होल अर्गानिजम, टु गिभ राइज भनौँ न, टु गिभ राइज टु होल अर्गानिजम भन्ने तिमीले बुझ्नु पर्यो। बुझ्यो कि बुझेनौ है? अब एक सेलभित्र अब त्यो खाली गराएको एक सेलभित्र रेजिनाको अब मैले के भने भन्दाखेरि सोमाटिक सेलको न्युक्लियस हाल्ने भनेको चाहिँ के भन्ने रहेछ? सोमाटिक सेलको न्युक्लियस हाल्ने भनेको रेजिनाको कोड हाल्ने हो कि? रेजिनाको कोड हाल्ने रहेछ कि रहन्छ? रेजिना फाइनल्ली त्यो एक सेलले डेभलप भएर अल्टिमेटली दिने रेजिना भनेको चाहिँ त्यो इन्फर्मेसन सबै केमा छ? सोमाटिक सेलको न्युक्लियसभित्र छ कि छैन? छ कि छैन रेजिना? ल मलाई भन त। रेजिना हराएको छ है। शिलाले भन छ कि छैन? शिला तिमीले सुनिरहेको छौ? छ सर। है भनेपछि सोमाटिक सेलभित्र सबै होल अर्गानिजम कोड गर्ने इन्फर्मेसन, होल अर्गानिजमलाई गिभ राइज गर्ने, डेभलप गर्ने इन्फर्मेसन चाहिँ त्यो सोमाटिक सेलभित्र छ। अब त्यो सोमाटिक सेलको न्युक्लियस त्यो एगमा हालिसकेपछि अब हामीले ब्याक टु एउटा कुनै मदरमा हालिदिन्छौँ, ब्याक टु अरू कुनै सरोगेट मदर है। त्यो एग त्यसरी चाहिँ न्युक्लियस हालिसकेपछि त्यो एगलाई जुन मदरभित्र हालिन्छ त्यसको नामै के हो? सरोगेट मदर हो होइन? सरोगेट मदर आफूले चाहिँ कन्सिभ गर्दिनन्। अब त्यो रेडी भएको चाहिँ त्यो स्ट्रक्चरलाई कहिले चाहिँ एग सेलै हुन्छ, कहिले एम्ब्रियो भइरहेको हुन्छ, त्यसलाई चाहिँ त्यो भित्र उसको ओममा हाल्ने त्यो मदरलाई चाहिँ हामीले के भन्छौँ? सरोगेट मदर भन्छौँ। अब यो एगलाई फ्युज गराउनु पर्ला कि नपर्ला? यो एगलाई फ्युज गराउनु पर्ला कि नपर्ला भन त? एग सेल र स्पर्म सेल फ्युज भएर त जाइगोट फर्म हुने हो। यसरी रेडी बनाएको एग सेललाई फ्युज गराउनु पर्ला कि नपर्ला? पर्दैन होला सर। किन पर्दैन होला? किनकि त्यो एगमा पहिलेदेखि नै अब होल अर्गानिजम बन्ने सबै इन्फर्मेसन त्यही हुन्छ, त्यसैले हुँदैन होला, पर्दैन होला। हो त्यही भएर होइन,
किनकि हामीलाई चाहिँ कन्सिभ हुँदाखेरि स्पर्म र ओभा मिलेर फ्युज भइसकेपछि जुन जाइगोट बन्छ त्यो जाइगोट अल्टिमेटली त्यो बन्ने जाइगोट भनेको चाहिँ फादर र मदरको दुईटैको इन्फर्मेसन हो 23 ह्याप्लोइड मदरबाट 23 ह्याप्लोइड यतापट्टि फादरबाट 23 ह्याप्लोइड आएको चाहिँ नि मिसिएर जाइगोट भएर फाइनली 23 पेयर्स बन्ने हो अब हामीसँग त सोमेटिक सेलको न्युक्लियसमा त अलरेडी 23 पेयर्स छ कि छैन त्यही भएर छ सर त्यही भएर परेन भनेको कृतिमाले बुझ्यो कृतिमा यस सर सर एउटा क्वेसन ल भन न त्यो सोमेटिक सेलको न्युक्लियस हाल्छौँ नि हामीले त्यो मेल फिमेल जसको हाल्दा नि हुन्छ कि मेलको नै हाल्न पर्छ जसलाई क्लोन गराउने हो जसको एक्ज्याक्ट निकाल्ने हो उसलाई हाल्ने हो अब कृतिमा नै जस्तो निकाल्न पर्यो भने कृतिमाकै हाल्नु पर्यो ऋषभको जस्तो निकाल्ने हो भने ऋषभको हाल्नु पर्यो किनकि हाम्रो फाइनली क्लोनको कोड दिन्छ त्यो सोमेटिक सेलले हो नि त सोमेटिक सेल भएको न्युक्लियस हो नि त जसको जस्तो निकाल्ने उसकै हाल्नु पर्यो एक सेल खाली गराएको एक सेल भित्र कि है अनि त्यो मेल बन्छ कि फिमेल बन्छ त अनि मेलको भयो भने मेल बन्छ फिमेलको भयो भने फिमेल बन्छ ए सर है ल यो नाइस क्वेसन सर अनि इन भिट्रो फर्टिलाइजेसन गर्दाखेरि चाहिँ मेल र फिमेल चाहिँ पहिले नै त्यही अनुसारले गरिन्छ कि लाइक यस्तो हुन्छ बाबु तिम्रो इन भिट्रो फर्टिलाइजेसनमा चाहिँ त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि स्पर्म लिने हो है त्यहाँ चाहिँ स्पर्म मेरो विचारमा चाहिँ नि अब मेल स्पर्म कि फिमेल स्पर्म भन्ने छुट्याउने अब त्यो गर्छ कि गर्दैन मलाई त्यो थाहा भएन हेर है किनकि तिम्रो चाहिँ नि मेल कि फिमेल डिटरमाइन गर्ने त कसले हो क्रोमोसोमले हो स्पर्मले हो नि त फिमेलले त डिटरमाइन गर्दैन नि फिमेलले डिटरमाइन तिम्रो चाहिँ सेक्स डिटरमाइन गर्ने क्यान्डिडेटको मदर हो कि फादर हो चाइल्डको सेक्स डिटरमाइन गर्ने क्यान्डिडेट त फादर हो कि होइन हो सर है फादर हो फादरको स्पर्म गर फादरसँग चाहिँ वेदर द स्पर्म ह्याज लास्ट क्रोमोजोम चाहिँ होइन 23 पेयर्सको त्यो लास्टवाला चाहिँ नि कि एक्स कि वाइ कि स्पर्ममा कि कुनैमा एक्स हुन्छ कुनैमा वाइ भइरहेको हुन्छ एक्ससँग गर मम्मीसँग त त्यो ओभामा त त्यो 62 माइनिङ क्रोमोजोम त एक्सवाला जुन छ है त त्यो त सधैँ एक्स भइरहेको हुन्छ फिमेलमा त अब स्पर्ममा हो कुनैमा एक्स कुनैमा वाइ है कुनैमा एक्स कुनैमा वाइ त्यसले गर्दा वाइ गरेर चाहिँ फर्टिलाइज गर्यो भने चाहिँ नि वाइवाला स्पर्म गरेर फर्टिलाइज गर्यो भने हुन्छ नि यु विल कन्सिभ अ मेल चाइल्ड होइन एक्स नै गरेर फर्टिलाइज गर्यो भने चाहिँ यु विल कन्सिभ अ के हो फिमेल चाइल्ड यस्तो हुन्छ अब इन भिट्रो फर्टिलाइजेसनमा तिमीहरू के हुन्छ भन्दाखेरि उनीहरूले स्पर्म लिने हो किनकि इन भिट्रो फर्टिलाइजेसनमा मदर के हुन्छ मदर अर फादर मोस्टली चाहिने ओममा चाहिने अथवा कुनै पर्टिकुलर फिजिकल रिजन्सले गर्दाखेरि फर्टिलाइजेसन सक्सेसफुल भइरहेको हुँदैन त्यस्तो भएको बेलामा चाहिँ इन भिट्रो फर्टिलाइजेसन गर्ने हो ल्याबमा लगेर स्पर्म र ओभालाई फ्युज गराउने हो अलिकति ग्रो गराउने हो सुटेबल टेम्परेचरमा पछि लगेर फेरि इन भिट्रो भयो भने पछि लगेर फेरि हाल्ने भन्ने केमा हो सरोगेट मदरमा हो इन भिट्रोमा पनि इन भिट्रो फर्टिलाइजेसन त ल्याबहरू टन्नै छ काठमाडौँ 12 ल्याब छ उनीहरूले पनि अलिकति एम्ब्रियोलाई ग्रो गराइसकेपछि चाहिँ नि लडेर राख्ने भनेको सरोगेट मदरमै हो बुझ्यो कि बुझेन बुझ्यौ तिमीहरूले ऋषभ बुझ्यौ सर के अरे छ नि अब हाम्रो केही गरी होइन मेल र नर्मल केसमा के अरे मेल र फिमेलहरूले बच्चा पाउन सकेन भने तिनीहरू इनभिट्रो मेथड गरेर इनभिट्रोमा चाहिँ मेलको फिमेलको एग र मेलको स्पर्महरू फर्टिलाइज गर्छ अनि त्यसलाई चाहिँ के अरे मदरको वोममा राखेर डेभलप हुनको लागि छोडिदिन्छ होइन तर यो क्लोनिङमा चाहिँ होइन जसरी के अरे सोमेटिक सेलहरू हालेर हामीले त्यसलाई के अरे एउटा होल अर्ग्यानिजममा डेभलप हुनको लागि दिन्छौँ अनि पछि त्यसलाई सरोगेट मदरमा हालिदिन्छौँ अनि यो क्लोनिङ चाहिँ कसरी इलिगल भयो यस्तो हो तिम्रो चाहिँ यो क्लोनिङ किन इलिगल हुन्छ भन्दाखेरि क्लोनिङ चाहिँ अब यो एनिमल इस्युजहरूमा चाहिँ कुनै युज गर्छन् एनिमलमा
तिम्रो यो ह्युमन्सको केसमा चाहिँ इलिगल अब इथिकल इस्युजहरू छ तिम्रो है। अब चाहिँ मल्टिपल टाइप्सकै त्यही ह्युमनहरू निकालिदियो भने अब चाहिँ देवका नै 3-4वटा 4-5वटा भयो भने अब प्रब्लम्सहरू त आउन सक्छ नि, सक्दैन होइन। जस्तै तिम्रो एउटा क्लोनले मान्छे अब क्राइम जस्तै क्राइम पनि त्यो यहाँबाट चाहिँ क्राइमहरू पनि निक्लिन सक्छ। जस्तै ओरिजिनल मान्छेलाई मारिदिने, ओरिजिनल मान्छेलाई मारिदियो अनि अर्को चाहिँ राखिराख्यो। हुन त अब यो फेरि यसको लागि पनि ग्रान्ड प्लान चाहिन्छ पहिलेदेखि नै। अब यसको क्लोन निकाल्ने हो भनेर बच्चा जन्मिने बेलादेखि नै क्लोन गराउने हो भने त्यसरी गराउने कुरा भयो होइन। अब इथिकल इस्युज अब क्लोन निकालेपछि क्लोनलाई कसरी राख्ने, फ्यामिलीमा कसरी राख्ने, कसरी ट्रिट गर्ने, के गर्ने, कसले लिने त्यसलाई, अब फादर मदरको पर्मिसन छ कि छैन होइन, फादर मदरले नै क्लोन गराउने भनेको हो कि होइन भनेको यसको चाहिँ भिन्दै। किनकि तिम्रो चाहिँ यसको चाहिँ भिन्दै रेगुलेसन्सहरू बनाए साइन्टिस्टहरूले। अनि चाहिँ नि यो चाहिँ अब अनइथिकल इलिगल भन्दा पनि अब इथिक्सहरूले चाहिँ दिँदैन कि, बुझ्यौ। सर डेभलपमेन्टमा त केही इस्यु हुँदैन होला है, त्यो नर्मल बेबी जसरी नै डेभलप हुन्छ होला। एकदम के फरक पर्दैन, सिधै नर्मल बेबी हो। त्यो डेभलपमेन्टमा हामीलाई चाहिँ निकाल्नलाई केही फरक परेन, ल्याबमा निकालेर चाहिँ नि गर्नलाई फरक परेन। तै पनि त्योभन्दा पनि अस्ति हामीले के भनिसक्यो भन्दाखेरि 90% भन्दा माथि चाहिँ सक्सेस भइरहेको हुँदैन क्लोनिङ है। यदि चाहिँ इन्टेन्स प्रोसेस हो कि यो सबै कुराहरू ख्याल गराएर ओरेर गर्ने हो। 90% भन्दा माथि चाहिँ यसको सक्सेस रेट चाहिँ एकदमै 10% जति मात्रै छ, एकदम थोरै छ है। अब त्योभन्दा बाहेकको चाहिँ बेबी निकाल्न सकिन्छ होइन, बेबी निकाल्न सकिन्छ। तर चाहिँ यस्तो अब चाहिँ बेबी निकालेर चाहिँ डेथ भयो भने फेरि अर्को मेन कन्सर्न भनेको चाहिँ त्यो बेबी चाहिँ मर्यो भने चाहिँ फेरि त्यसको रेस्पोन्सिबिलिटी कसले लिने होइन। सरोगेट मदरलाई के भयो भने अझ निकालेको बेबी पनि बिग्रियो, मर्यो, भित्रै ओमभित्रै चाहिँ डेथ भइदियो भने ओममा प्रब्लम आइरहेको हुन्छ, मदरलाई प्रब्लम आइरहेको हुन्छ। अब एम्ब्रियो चाहिँ नै बिग्रिने बित्तिकै इथिकल इस्युज निस्किसक्यो कि। अब त्यो है। अब अरू फिलोसोफिकल इस्युजहरू पनि छ, तिमीले यसो हेऱ्यो भने भेट्छौ होइन। अब यस्तो हो कि अब चाहिँ अनि अर्को चाहिँ साइकोलोजिकल इस्युजहरू पनि जोडिएको भन्छ कि यसमा। साइकोलोजिकल इस्युजहरू जस्तै चाहिँ नि अब देवका जस्तै छ होइन। देवका मात्रै हो, म आफै हुनु पर्यो, म वान एन्ड वानली देवका मात्रै हुनु पर्यो। देवका जस्तो अरू पनि 4-5वटा निकालियो भने होइन, देवका जस्तो अरू पनि 4-5वटा निकालियो भने त ह्युमनको चाहिँ नि इन्डिभिजुअलिटी एक्जिस्टेन्सियलिजममै प्रब्लम आयो कि। यो एक्जिस्टेन्सियल क्राइसिस पनि हुनसक्छ कि यो, बुझेनौ। अहिले तिमीहरूलाई चाहिँ रमाइलो लाग्छ तर चाहिँ त्यो भइसकेपछि चाहिँ फेरि त्यो टेन्सन दिने खालको पनि हुनसक्छ कि यो, बुझेनौ है। बुझेँ सर। यसमा त्यहाँ धेरै इस्युजहरू छन् कि तिमीले भने जस्तो। फर्स्टमा चाहिँ के अरे मदर र बेबीको दुइटै लाइफ जान सक्छ। किनकि चाहिँ यो क्लोनिङ चाहिने ओन्ली 9 to 10% मात्रै सक्सेसफुल हो। मोस्ट अफ द टाइम फेलियर नै हो, मोस्ट अफ द टाइम है। त्यसपछि चाहिँ साइकोलोजिकल इस्युजहरू हुन्छ, अनि इन्डिभिजुअलको एक्जिस्टेन्सको इस्युजहरू भयो है। यस्तो कुराहरू सबै कुराहरू एड्रेस गर्नुपर्छ कि। जस्तै अब थाहै नपाइकन अब कसैले चाहिँ क्राइमको लागि युज गरिदिएला। देवका छ, देवका त्यो ज्ञानी देवका हाम्रो रियल ओरिजिनल देवका यहाँ छ, अर्कोले क्लोन गरेर लग्यो, देवका सोमेटिक सेल गरेर पछि गरेर होइन देवका अलिकति ठुलो भइसकेपछि देवकालाई गायब गरिदिने, अर्कोलाई ठुलो बनाउने, अनि है होइन त्यो देवका त मरिसक्यो भनेर देवकालाई चाहिँ अब क्रिमिनल देवका बनाइदिएला होइन। जे नि हुनसक्छ कि टेरोरिस्टहरूले जे नि गर्न सक्छन्। किनकि तिमीहरूको चाहिँ अब नर्मल मान्छेले केही नगर्ला नि, टेरोरिस्टहरूले चाहिँ यस्तो क्लोनिङको यसरी सक्सेसफुल भएर यो टेक्नोलोजी भित्रियो भने टेरोरिस्टहरूले अब चाहिँ हस्टाइल कन्ट्रिजहरूले चाहिँ नाना थरी युज गरिदिन सक्छन् कि। जस्तै तिमीहरूले प्रेसिडेन्ट युएसको प्रेसिडेन्ट छ, जर्ज डब्लु बुसको चाहिँ कतैबाट सेल निकालेर लिएर आएर अब कुनै प्रेसिडेन्ट छ ट्रम्पकै चाहिँ लिएर आएर यतापट्टि लिएर आएर चाहिँ नि अर्को ट्रम्प बनाइदियो अरे है। ट्रम्प भनेको त भन्न खोजेको भर्खर ट्रम्पलाई है भर्खर ट्रम्पलाई चाहिँ नि त्यो
एकैछिन है मेरो एकैछिन क्लास क्यान्सल गर्नुपर्ने भयो है एकैछिन है हुन्छ एकैछिन है